हो हो यो कुनै सुट गर्ने गन होइन तर यो साउन्डलाई चाहिँ मजाले सुट गर्ने के हो साउन्ड बार हो हेलो एन्ड नमस्ते तपाईलाई ओलिज स्टोर पीटी च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईको अगाडि अघि नै भने जस्तै साउन्डलाई डाङ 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 ठोक्ने साउन्ड बार लिएर आएको छु त्यो पनि हार्मन कार्डनको तर तपाईले देख्दाखेरि पुरै सेतो सेतो देख्नु भएको छ एकदम खुइलिरहेको जस्तो बट्टा तर वास्तवमा त्यो होइन यसलाई चट्ट च्यात्न बाँकी नै छ सर र मैले यसलाई खोलिदिएको छु हेर्नुस् यो भित्र कस्तो मजाको के छ हाम्रो साउन्ड बार छ त्यो पनि साइटेसन मल्टिबिम भएको 1100 मोडल हार्मन कार्डनको भर्खरै नेपालमा आएको तपाईसँग भएको कुनै पनि साइटेसन स्पिकरसँग तपाईले फेरि मजाले यसलाई मिलाएर राख्न सक्नुहुन्छ र स्पिकरको बक्स त तपाईले देखिहाल्नु भने अगाडिपट्टि मात्रै तपाईले देखिरहन्छ पछाडिपट्टि कस्तो छ तपाईले हेर्नु कति धेरै स्पिकर यसमा राखेको होला र यसमा राखेको स्पिकर निकाल्ने टोटल साउन्ड झन्डै 630 वाटको तपाईले आफ्नो रुममा पाउनुहुन्छ जसबाट तपाईले आफ्नो टिभीबाट पाइरहेको जुन साउन्ड थियो नि त्यसलाई दामी भन्दा दामी एकदम क्रिस्टल क्लियरमा अब यो साउन्ड बारबाट तपाईले सुन्न सक्नुहुन्छ अब आउँ यो स्पिकर कस्तो छ बट्टाभित्र खोलेर हेरौँ र स्पिकरको बारेमा केही जानकारी म दिइहाल्छु अहिलेसम्म आएको साउन्ड बारमा कुरा गर्नुहुन्छ भने बट्टा बाहिर पनि तपाईले प्रष्टसँग देख्न सक्नुहुन्छ यसमा भए जति सबै फिचर लोडेड छ यसमै कुरा गर्नुहुन्छ भने ब्लुटुथ त नर्मली सबै स्पिकर तपाईले पाउनुहुन्छ भने यसमा तपाईले एयरप्ले पनि पाउनुहुन्छ र यसमा गुगल एलेक्सा इनेबल त तपाईले पाइ नै हाल्नुहुन्छ भने यसमा डल्बी एटमोस पनि यही स्पिकरमा छ एउटै साउन्ड बारमा तपाईले पाउनुहुन्छ र साथसाथै तपाईले यसमा क्रोमकास्ट इनबिल्टका सँगै तपाईले स्पोटिफाई पनि इनबिल्ट नै पाउनुहुन्छ जसले गर्दा तपाईले भएका टन्नै 300 भन्दा बढी म्युजिक च्यानललाई मजाले स्ट्रिमिङ गरेर तपाईलाई मनपर्ने म्युजिक पनि नन स्टप गन्गाउन सक्नुहुन्छ भनेपछि यस्तो दामी बट्टामा यो यति धेरै फिचर भएको स्पिकर पक्कै पनि हेरौँ लागिसकेको छ नि म खोल्न गइरहेको छु फटाफट यसलाई सबैभन्दा पहिला यहाँ माथि स्टिकर रहेछ यसलाई मैले चट्ट काट्दिएँ यहाँनिर पनि काट्दिएँ र यहाँनिर पनि हेर्दै र तपाईले यो साइडमा हेर्नुहुन्छ भने स्पिकर अलिकति एक्सरे टाइपमा पनि देख्नुहुन्छ किनभने यो साउन्ड बारमा कसरी स्पिकर राखेर आएको छ भनेको तपाईले त्यहाँ देख्न पनि सक्नुहुन्छ यसको मतलब यहाँ के छ टन्नै स्पिकर छ र अनबक्सिङ गरेपछि टक्क यसलाई मैले खोलेँ फोल्ड गर्दैछु मैले र अहिले हेर्नुहुन्छ भने यो हार्मन कार्डनको यो अनबक्सिङ हेर्दाखेरि पनि मैले के चिज पाएँ भने प्लास्टिकलाई चाहिँ एकदमै कमभन्दा कम युज गरेको पाएँ सम्भव त यसमा प्लास्टिक नै युज गरेको छैन यहाँ पनि तपाईँले कागजको कुट नै पाउनुहुन्छ माथिपट्टि र यहाँ पनि यसलाई निकाल्यो भने यहाँभित्र के छ मजाले फेब्रिकले मोरिएर आएको छ सेतो कपडाले चक्कसँगले हेर्नुहुन्छ भने साउन्ड ब्यार कति दामी ड्याङ ड्याङ गरेर साउन्ड बजाउनलाई कति मजा आउँछ होला यहाँनिर त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने बट्टाभित्र अरू चिज छ यहाँनिर यहाँ हेर्नुहुन्छ भने तपाईँले एचडिएमआई केबल पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर तीनवटा एसीको लागि केबल पनि तपाईँले पाउनुहुन्छ र एसी भन्नाले चाहिँ चिसो बनाउने होइन कि यसलाई जोड्ने पावर जोड्ने केबल है त्यो र त्यस्तै यहाँभित्र हेर्नुहुन्छ भने चाहिँ यहाँ रिमोट पनि पाउनुहुन्छ हुन त यसलाई मजाले एपबाट पनि तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ भने तपाईँले रिमोट पनि तपाईँको साथसाथै तपाईँले पाउनुहुन्छ जसले गर्दाखेरि कहिलेकाहीँ हामीसँग स्मार्ट चिज छेउछाउमा छैन भने रिमोटबाट पनि डाइरेक्ट कन्ट्रोल गर्न सक्यो भनेपछि यो डब्बाभित्र आउने चिजहरू तपाईँले देख्नु भएको छ यहाँनिर हेर्नुहुन्छ भने अब दुईवटा मैले पाता पनि पाएको छु यसको मतलब के हो भने तपाईँको टिभीको मुनि पनि यसलाई टक्क वालमा माउन्ट गरेर राख्न सक्नुहुन्छ त्यो एसेसरिज पनि तपाईँले यो डब्बाभित्रै आउने रहेछ र तपाईँले माउन्ट एसेसरिज साथसाथै तपाईँले ब्याट्री पनि यसमा पाउनुहुँदो रहेछ भनेपछि यो बट्टाभित्र आउने सामान यति नै हो भने यसलाई म एकछिन तलपट्टि राखिदिन्छु र यसलाई पनि साइडमा राखेर आउँ यो साउन्ड बार कस्तो छ हेरौँ यो कस्तो मजाले कपडामा ठक्कसँगले मोरिएर आएको छ यसलाई मैले चट्ट खोलेँ यसको फिल कस्तो छ वेट चाहिँ राम्रै छ यसको टोटल वेट यस्तो कुराहरू हुन्छ झन्डै 5 किलोको वेट तपाईँले टोटल स्पिकरमा तपाईँले पाउनुहुन्छ र स्पिकर तपाईँले यहाँ हेर्नुहुन्छ भने साउन्ड बारमा माथिपट्टि कन्ट्रोल प्यानल तपाईँले पाइहाल्नुहुन्छ र पछाडिपट्टि जुन भागहरूमा छ यसमा चाहिँ कनेक्टिभिटीका पोर्टहरू पनि तपाईँले यसमा पाउनुहुन्छ र यसमा तपाईँले दुईवटा एचडिएमआईको पोर्ट पनि पाइराख्नु भएको छ एउटा अप्टिकल केबलको पनि पोइन्ट तपाईँले पाउनुहुन्छ युएसबी साथै तपाईँले यसमा ल्यान्ड पोर्ट पनि तपाईँले पाउनुहुन्छ भने यहाँ एसी जोड्ने प्लग त तपाईँले पाइ नै हाल्नुहुन्छ र सामान्यतः फिचर पनि तपाईँले के छ भन्ने कुरो यो पेपरबाट पनि जानकारी तपाईँले पाइ नै हाल्नुहुन्छ भने आउँ अझै यसलाई नजिकबाट हेर्दाखेरि कस्तो छ त यो स्पिकर तपाईँ हेर्नुहुन्छ भने माथिपट्टि पनि फेब्रिकले मजाले कभर गरिएको छ भने साइडमा पनि मजाले कभर गरिएको छ र यहाँ हेर्नुहुन्छ भने हार्मन कार्डन भनेर पनि यहाँ लेखिएको छ ब्रान्डिङ भने र माथिपट्टि पनि हेर्नुहुन्छ भने मजाले टच गरेर कन्ट्रोल गर्ने मल्टिमिडिया कन्ट्रोल
पोइन्ट तपाईँले यहाँनिर पाउनुहुन्छ जसमा चाहिँ भोल्युम अप डाउन त्यस्तै पे पज त्यस्तै के चलाउने भन्ने कुरोहरू सबै तपाईँले यसमा पाउनुहुन्छ र तपाईँलाई डिस्प्ले पनि त्यही हुन्छ जसले गर्दाखेरि तपाईँले के कनेक्सन गर्नुभएको छ टिभीको साउन्ड या ब्लुटुथ हो या एयरप्ले हो या स्पोटिफाईको म्युजिक हो त्यो जानकारी तपाईँले यहाँबाट पनि थाहा पाइहाल्नुहुन्छ र पछाडिपट्टि हुन्छ दुईवटा सानो सानो पालहरू पनि राखिएको छ जसमा चाहिँ यसमा आउने साउन्डको जुन बेस हुन्छ बेसलाई चाहिँ अलिकति ब्रिदिङ गर्नलाई पनि होला अलिकति हावा निस्किने ठाउँ पनि तपाईँले यहाँ पाइराख्नु भएको छ भने यसको साइडमा पनि तपाईँले पाउनुहुन्छ यहाँबाट गोली होइन है साउन्ड चाहिँ खतरै निस्किन्छ र यो साउन्डबाट तपाईँले टेबल माउन्ट पनि गरेर राख्न सक्नुहुन्छ नि यसलाई हामीले वाल पनि माउन्ट गर्न सक्छौँ जसको यसरी चाहिँ यहाँनिर हामीसँग यो डब्बामै आउँछ भने यसलाई माउन्ट गर्नको लागि चाहिँ तलपट्टि तपाईँले हेर्नुहुन्छ नि यहाँनिर दुईटा पोइन्ट देख्नुहुन्छ जहाँ चाहिँ हामीले स्क्रु गरेर हामीले वाल माउन्ट गर्न सक्छौँ र तलपट्टि यो राखिएको रबराइज कुसनिङले गर्दाखेरि हाम्रो टेबल टपमा राख्दाखेरि पनि भाइब्रेसन चाहिँ एकदमै कम आउँछ जसले गर्दाखेरि यसले निकाल्ने साउन्डमा धर धर आउँदैन ड्याङ ड्याङ आउँछ र यो साउन्ड बारमा तपाईँलाई अहिले मैले धेरैभन्दा धेरै स्पिकर छ यसमा कुरा गर्नु त 6वटा 60 वाटको तपाईँलाई उफर सहितको मिड रेन्ज तपाईँले पाउनुहुन्छ भने यसमा 3टा 50 वाटको तपाईँले ट्युटर पनि यही स्पिकरमा पाउनुहुन्छ र स्पिकरलाई मैले एसी प्लगमा पनि जोइन गरिसकेको छु यहाँ माथि भएको स्टिकरलाई पनि मैले चट्ट निकालेँ माथि हेर्नुहुन्छ भने हार्मन कार्डन भनेर पनि लेखियो अब यो अन हुँदैछ अब अन हुने प्रोसेसमा हेरौँ के भन्छ हेरिहालौँ यसलाई सबैभन्दा सजिलो अहिले बजाएर टेस्ट गर्नको लागि चाहिँ हामीले ब्लुटुथमा चट्ट जोड्न सक्छौँ जोडेर हेरिहालौँ अब मेरो फोनमा ब्लुटुथ भनेर देखाउँछ कि देखाउँदैन हो सबैभन्दा पहिला त इङ्ग्लिस भनेर देखाएँ पहिला इङ्ग्लिस सेलेक्ट गरेँ मैले अब ट्याक्क रेडी नै भयो जस्तो छ यहाँनिर हेर्ने हो भने अब जाउँ ब्लुटुथमा र तपाईँले यो साउन्ड बार हेरिराख्नु भएको छ साउन्ड बारमा अहिले मैले तपाईँले देख्नु सिम्पली साउन्ड बार मात्रै छ तर यसमा छुट्टै एउटा ठुलो डल्लो तपाईँले देख्नु भएन किनभने यसमा उफरसँगै आउँदैन तर तपाईँसँग भएको कुनै पनि यही ब्रान्डको उफर छ भने तपाईँले यसलाई एट्याच गर्न सक्नुहुन्छ वायरलेसली कनेक्ट पनि गर्न सक्नुहुन्छ तर नर्मली भन्यो भने यतिकै साउन्डले पनि प्रशस्त मात्रामा पुग्ने तपाईँलाई साउन्ड आइहाल्छ अब मैले यसलाई ब्लुटुथ कनेक्ट गरिसकेको छु अब आउँ केही म्युजिक यसमा घन्काउँ ओहो साउन्ड त गजै बन्दै रहेछ ल अब मेरो माइक्रोफोन यहाँनिर छ तर साउन्ड स्पिकर अगाडिपट्टि फर्किरहेको छ जसले गर्दाखेरि कुन लेभलको साउन्ड आउँछ भने हेर्नको लागि चाहिँ मैले यसलाई हल्का घुमाउनु पर्ने हुन्छ वाउ दामी छ साउन्ड र साउन्ड बार खालि एउटा सिम्पली साउन्ड बार मात्रै नभएर एउटा डिजिटल चिज नै हो जसमा चाहिँ एउटा ग्याजेट नै हो जसलाई चाहिँ तपाईँले फुल्ली अपरेटिङ गर्नको लागि चाहिँ तपाईँले आफ्नो फोनमा एप पनि डाउनलोड गर्न सक्नुहुन्छ भने यसलाई धेरै अरू चिजमा कनेक्टिभिटी पनि गरेर यसलाई बजाउन सक्नुहुन्छ साथै तपाईँले यसमा छुट्टै उफर पनि जोड्न सक्नुहुन्छ तपाईँको घरमा भएको टिभीमा मजाको साउन्ड आइरहेको थिएन पुगिरहेको थिएन या त्यही टिभीबाट आउने साउन्डलाई पनि एटलिस्ट डल्बे एटमस जस्तो साउन्डमा सुन्न मन लागिरहेको थियो भने तपाईँले यो साउन्ड बारबाट मजाले पुरा गर्न सक्नुहुन्छ यो त नेपालमा भर्खरै आएको हार्मन कार्डनको साइटेसन मल्टिबिम 1100 भन्ने मोडल हजुरलाई कस्तो लाग्यो यस्तै नयाँ नयाँ भिडियो लिएर आउने छु जहाँजस्तै यो प्रोडक्टको बारेमा अरू धेरै जानकारी या पैसा कति हो भनेर हेर्न मन लाग्यो भने यो भिडियोको तल राखिएको डिटेल्समा मैले लिङ्क राखिदिएको हुन्छु जहाँ तपाईँले ट्याक्कै क्लिक गरेर अरू धेरै जानकारी प्लस तपाईँले यसको प्राइस या अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ तबसम्मलाई बिदा दिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते